OSR Digital, entertaining the nation. इन्द्रमाया कालिका स्थानमै छ रे, बोलाउने पो हो कि? मरिसके ऊ मेरो लागि, त्यसको कुरै नगर। कालिका थानमा बसोस् कि अलकापुरीमा, मलाई के मतलब? अपराध मैले गरेको हो, दण्ड दिने भए मलाई दिनुहोस् र मलाई किन? तिमी आफ्नो छोरी रमेशको जिम्मा लाऊ, सब ठिक हुन्छ। म तिमीलाई माया गर्छु, बुझ्यो? के मलाई एक्लै देखेर बलात्कार गर्न खोजेको? त्यसले रगत मागे बलि चढ्छु म। यदि शारीरिक सम्बन्ध राखेकै भरमा कोही कसैको पति हुने भए यो संसारमा धेरै लोग्ने मान्छे बेसेका पति हुन्थे। क्रान्ति जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद।